नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी चाहिँ थ्योरी अफ स्ट्रक्चर टस फर्स्टको एउटा सामान्य थ्योरीको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। र अहिले हामीले सल्भ गर्न गइरहेको थ्योरी प्रश्न हो। थ्योरी प्रश्न भनेको यो युनिट हाम्रो त्यही डिफ्लेक्सन अफ बिमसँगै रिलेटेड हो, होइन? कन्जुगेट बिम मेथड भनेको छ। क्वेसनले के भनेको छ भन्दाखेरि, क्वेसन यहाँ कतिचोटि सुटेको छ क्वेसन भनेर हजुरले हेर्न सक्नुहुन्छ। क्वेसनले के भनेको छ भन्दाखेरि, हाउ क्यान यु कन्भर्ट रियल बिम इन्टु कन्जुगेट बिम, रियल बिमलाई कन्जुगेट बिममा कसरी कन्भर्ट गर्ने, एक्सप्लेन विथ इक्जाम्पल्स भनेको छ। एउटा सामान्य एउटा मैले फिगर बनाएर एक्सप्लेन पनि गरिदिएको छु, रियल बिमलाई कन्जुगेट बिममा कसरी कन्भर्ट गर्ने, त्यही नै हो एउटा मैले थुट्टै कन्जुगेट बिमकै बारेमा हजुरलाई मैले एउटा भिडियो पनि बनाएको छु कसरी कन्भर्ट गर्ने भनेर, होइन? वी क्यान कन्भर्ट अ रियल बिम इन्टु कन्जुगेट बिम बाई द फलोइङ वेज। फलोइङ वेजमा चाहिँ हामीले चाहिँ रियल बिमलाई कन्जुगेट बिममा कन्भर्ट गर्न सकिन्छ। कन्भर्टिङ हिन्ज सपोर्ट इन्टु रोलर सपोर्ट, हिन्ज सपोर्ट रियल बिममा भएको हिन्ज सपोर्टलाई रोलरमा, र के अरे रियल बिममा भएको के अरे रियल बिममा भएको हिन्ज सपोर्टलाई कन्जुगेट बिममा रोलर सपोर्टमा पनि कन्भर्ट गर्न सकिन्छ, अथवा रियल बिममा रोलर सपोर्टलाई कन्जुगेट बिमको हिन्जमा नै कन्भर्ट गर्न सकिन्छ। हुन्छ, भाइस भर्सा हुन्छ, भनेको हिन्जलाई रोलरमा, रोलरलाई हिन्जमा, रियलको हिन्जलाई कन्जुगेटको रोलरमा, कन्जुगेटको हिललाई हिन्जलाई रियलको रोलरमा, जे यताउति भाइस भर्सा हो। हुन्छ, कन्भर्टिङ हिन्ज दियोस्, हिन्जलाई चाहिँ रोलरमा चाहिँ हुन पऱ्यो। अब कन्जुगेटको हिन्छ भने रियलको रोलर, रियलको हिन्छ भने कन्जुगेटको रोलर, एउटै हो। हुन्छ, अब फर्स्ट भनेको यो भइहाल्यो। स्टेप्स टू, यदि हिन्ज हिन्ज छैन भने अरू छ भने, फिक्स सपोर्ट छ भने के गर्ने, त्यसलाई फ्री इन्डमा कन्भर्ट गर्ने, फिक्स सपोर्ट छ भने फ्री इन्डमा कन्भर्ट गर्ने, र फ्री इन्ड छ भने फिक्स सपोर्टमा कन्भर्ट गर्ने। अर्को भयो स्टेप्स। थर्ड स्टेप्स, कन्भर्टिङ इन्टरमिडिएट रोलर अर हिन्ज इन्टु इन्टर्नल हिन्ज। इन्टरमिडिएट रोलर पनि हुनसक्छ अथवा इन्टरमिडिएट हिन्ज पनि हुनसक्छ। भनेको दुइटा बिम, दुइटा यो स्पानको बिचमा के छ, एउटा यो बिमको लेन्थ छ नि, यो लेन्थको बिचमा चाहिँ रोलर, अथवा लेन्थको बिचमा हिन्ज आयो भने यसलाई के गर्ने, रोलर भयो भने इन्टर्नल हिन्जमै कन्भर्ट गर्ने, हिन्ज भए पनि इन्टर्नल हिन्जमै कन्भर्ट गर्ने, है? इन्टरमिडिएट हिन्ज भयो भने इन्टर्नल हिन्जमै कन्भर्ट गर्ने, इन्टरमिडिएट रोलर भयो भने इन्टर्नल हिन्जमै कन्भर्ट गर्ने, है? अब थ्योरमले के भन्छ त, रियल कन्जुगेट बिमको थ्योरमले के भन्छ भन्दाखेरि, थ्योरम वानले के भन्छ भन्दाखेरि, स्लोप इन रियल बिम इज इक्वल टु सियर फोर्स इन कन्जुगेट बिम। भनेको रियल बिममा निकाल्ने स्लोप भनेकै के हो, कन्जुगेट बिममा निकालेको के हो, सियर फोर्स हो, होइन? हामीलाई रियल बिम, हामीलाई रियल बिममा कुनै पोइन्टमा स्लोप चाहियो भने त्यो भनेको कन्जुगेट बिममा त्यही पोइन्टमा सियर फोर्स निकाले आउँछ। अर्को थ्योरम नम्बर टूले के भन्छ भन्दाखेरि, डिफ्लेक्सन एट एनी पोइन्ट इन रियल बिम इज इक्वल टु बेन्डिङ मोमेन्ट इन कन्जुगेट बिम एट सेम पोइन्ट। अब हेर्नु है त, के हो त भन्दाखेरि, यो होइन मैले उतै फिगर बनाएको छु, किन यहाँ एक्सप्लेन गरौँ न, यो भयो। अब यहाँहरू एउटा सामान्य मैले फिगर बनाएको छु, सिम्पली सपोर्टेड बिम हजुरले हेर्न सक्नुहुन्छ। एउटा सिम्पली सपोर्टेड बिम छ, यतातिर हाम्रो चाहिँ यो चाहिँ हाम्रो फ्री इन्ड भयो, यो हाम्रो हिन्ज भयो, यो हाम्रो रोलर भयो। अब के छ, यो भनेको हाम्रो रियल बिम हो, रियल बिमलाई कन्जुगेट बिममा कन्भर्ट गर्नु पऱ्यो, कन्जुगेट बिम होइन र, रियल बिमलाई कन्जुगेट बिममा कन्भर्ट गर्दाखेरि हिन्जलाई केमा कन्भर्ट गर्नु पऱ्यो, रोलरमा कन्भर्ट गर्नु पऱ्यो, इन्टरमिडिएट रोलरलाई केमा कन्भर्ट गर्नु पऱ्यो, इन्टरमिडिएट हिन्जमा कन्भर्ट गर्नु पऱ्यो, फ्री इन्डलाई केमा कन्भर्ट गर्नु पऱ्यो, फिक्स सपोर्टमा कन्भर्ट गर्नु पऱ्यो। हो यसरी चाहिँ हामीले के गर्छौँ, एउटा चाहिँ रियल बिमलाई, यो रियल बिम हो भने कन्जुगेट बिमलाई यसरी हामीले कन्भर्ट गर्छौँ। यो भनेको के हो, यम बाई इआई डायग्राम हो, एम आउने रियाक्सन आरए हुन्छ, एम आउने रियाक्सन आरसी हुन्छ। अब यहाँ फिक्स सपोर्ट भइसक्यो, यो फिक्समा पनि हाम्रो मोमेन्ट आउँछ, यमसी भयो, इन द गिभन फिगर। यो गिभन फिगरमा हामीले के गर्यौँ भन्दाखेरि, हिन्ज इज कन्भर्टेड इन्टु रोलर, हिन्जलाई रोलरमा कन्भर्ट गर्यौँ, इन्टरमिडिएट रोलर, रोलर इज कन्भर्टेड इन्टु इन्टर्नल हिन्ज, यो इन्टरमिडिएट रोलरलाई हामीले केमा कन्भर्ट गर्यौँ, इन्टर्नल हिन्जमा कन्भर्ट गर्यौँ, र फ्री इन्डलाई केमा कन्भर्ट गर्यौँ, फिक्स सपोर्टमा हामीले कन्भर्ट गरौँ। यही नै हो लेख्ने भनेको, यसलाई नाना थरी चार मार्क्सको सोध दियो, नाना थरी लेख्नु पर्दैन, सिम्पली लेख्यो भने पुग्छ मजाले। यति गरिसकेपछि आजको थ्योरी पनि सक्यो, नेक्स्ट टाइप्सको न्युमेरिकल अथवा थ्योरी लिएर हामी फेरि नै उपस्थित हुनेछौँ। त्यति जेलसम्मलाई गुड बाई, टेक केयर।